केसका कुराहरू मैले थप्नुला अथवा नथप्नुला त्यसले कुनै असर राख्दैन। म गीता राणा म्याडमको कुरादेखि चार पाँच कक्षादेखि नै छोरीहरूमाथि हिंसा भएको हुन्छ, चाहे सहगर्मीबाट होस् अथवा शिक्षकहरूबाट, शिक्षिकाबाट, ट्युसन पढ्ने ठाउँमा होस् अथवा शैक्षिक संस्थामा काम गर्ने कलिग्सहरूबाट पनि, टिचरहरूमाथि पनि हुनसक्छ नि, महिला शिक्षिकाहरूमाथि, शिक्षकमाथि, जोमाथि पनि त्यस्तो खालको हिंसा हुनसक्छ। यो योजनाने हिंसा र लैङ्गिक हिंसालाई अलिकति फरक सोचेर गर्नुपर्छ। भौतिक पूर्वाधारका कुराहरू, शौचालयदेखि, चेन्जिङ रुमदेखि, अरू स्वास्थ्यको तुरुन्तै आकस्मिक केही पऱ्यो भने रेस्ट गर्नुपर्ने ठाउँहरूदेखि लिएर त्यस्ता कुराहरू हुनुपर्छ। यो कुराहरू यहाँको छलफल सुनेर मलाई के लाग्यो भने, विद्यार्थीहरूको हिसाबबाट भन्ने हो भने स्वतन्त्र विद्यार्थी युनियन नै त्यस्तो निकाय हो जसले त्यो काम गर्नुपर्छ। युनियनले कुनै एकजना अथवा केहीजना साथीहरूलाई चाहिँ त्यो जिम्मा तोकेर त्यसको समन्वय गरेर चाहिँ जानु आवश्यक छ भने, कर्मचारीहरूको ठाउँमा र प्राध्यापक शिक्षकहरूको ठाउँमा पनि आफ्नो त्यस्तो खालको युनिट छुट्टा छुट्टै हुनुपर्छ। किनकि त्यो हाइरार्की के कुरा गर्दाखेरि अलिक अप्ठ्यारो हुनसक्छ, त्यस कारण क्याम्पस प्रमुखले कसैलाई एउटालाई असाइन गरेर त्यो विषयमा चाहिँ प्राध्यापकहरूको शिक्षकहरूको ठाउँमा र विद्यार्थीहरूले चाहिँ विद्यार्थी युनियनले नै यो कुरा उठाउनुपर्छ त्यो लाग्छ मलाई। विद्यार्थी राजनीतिमा पनि म पनि पहिले सक्रिय भएर र म अखिल नेपाल महिलासँग पनि भएको भएर हामी धेरै कुरा सार्वजनिक यातायातको साधनको कुरादेखि लिएर धेरै कुराहरू चाहिँ महिला हिंसाको कुरा उठाउने गर्छौँ। म अहिले यही कुरामा केन्द्रित भएर अहिले के भइरहेछ त, म सदनमा छु, संविधान सभाको सदस्य, म अहिले पहिले नै माग्नुको पछाडि के छ भने, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी एउटा विधेयक त्यहाँ टेबल भयो, हामीले संशोधन प्रस्ताव पनि राखेको, यो दुर्व्यवहार नभन यो अपराध भनेर भन भनेर, अनि थोरै थोरै सजायको व्यवस्था गरेको थियो, हामीले धेरै धेरै सजायको व्यवस्था राखेर थुप्रै संशोधन राखेका छौँ। पालोको हिसाबले विधायन समितिमा छलफल हुने बेला भइसक्यो, अहिलेसम्म छलफल भएन, त्यस कारण मैले विधायन समितिको अध्यक्ष नभनेर सभापति भन्न लगाइदिएको छ, त्यस कारण भन्न त मन पर्दैन, तर सभापतिलाई चाहिँ धेरै पटक मेरो मिल्ने साथी हुनुहुन्छ, उहाँलाई मैले भने यसको त पालो आइसक्यो बाबा, योभन्दा पछाडिको पनि तपाईँले ल्याइसक्नुभयो, यसलाई चाहिँ चाँडै ल्याउनुहोस् न भनेर भनिरहेको छु। त्यस कारण त्यस्तो खालको ऐनमा के व्यवस्था हुनुपर्छ त भनेर यहाँ एउटा लाग्छ, त्यो सुझाव पनि अब बोल्दाखेरि एक लाइनमा भए पनि पाऊँ, ताकि मैले फेरि मूल संशोधनकर्ताको रूपमा मैले संशोधन राखेको हुनाले त्यो बेला बहस गर्दाखेरि करिब करिब धेरै धाराहरू ओपन हुने गरी संशोधन राखेका छौँ हामीले, त्यसमा मद्दत मिलोस् भन्ने कुरा राख्छु। र कार्यस्थल भन्दाखेरि शिक्षण संस्थादेखि लिएर प्राइभेट कम्पनीहरूदेखि लिएर सबै पऱ्यो, गभर्मेन्ट अब काम गर्ने ठाउँहरू त सबै पऱ्यो, ट्युसनको ठाउँहरूलाई पनि यसलाई विस्तृत परिभाषा गर्दाखेरि पर्छ भन्ने कुरा लाग्छ। त्यसपछि करिकुलममा पनि त्यो कुरा त अवश्य हुनुपर्छ, र न्यायिक निकायहरू, प्रहरी प्रशासन, त्यसले पनि यो विषयलाई हेर्ने खालको छुट्टै लैङ्गिक संवेदनशीलता हुनु आवश्यक छ। म अहिले धेरै कुराहरू राख्नभन्दा यहाँहरूकै कुरा सुन्न आएको हुनाले म सभासदको नाताले के कुरा भन्छु भने, जतिवटा विधेयक आउँछन् त्यहीमा लैङ्गिक हिसाबले हामीले संशोधन राखेकै छौँ, त्यहीमाथि यसमा पनि राखेको छौँ, र अहिले अब सम्पत्तिमा समान हकको विषयमा पनि देवानी फौजदारी संहिताहरू संशोधन भइरहेको बेलामा सम्पत्तिमा समान हकै खारेज हुन आँट्ने किसिमको ऐनहरू आइरहेछ, त्यसको विरुद्ध पनि हामीले राखेका